मैले तपाईहरुलाई एउटा हिजोको हामीले योभन्दा अघिल्लो भिडियोमा जुन मोमेन्टको बारेमा कुरा गरेका थियौं त्यसैको कन्टिन्युअस त्यसमा बाँकी रहेको कुरालाई लिएर आएको छु। ओके, हामीले योभन्दा अघिल्लो भिडियोमा के कुरा गरेका थियौं भने स्टुडेन्ट्स मोमेन्ट्सको बारेमा, मोमेन्ट भनेको के हो भन्ने कुरामा क्लियरली हामीले कन्सेप्ट क्लियर गर्यौं। त्यसपछि मोमेन्ट्सको टाइपहरु मेनली सेन्ट्रल मोमेन्ट र र मोमेन्टको कुराहरु गरिएको हो। त्यसमध्ये अब मोमेन्ट सेन्ट्रल मोमेन्ट क्याल्कुलेसन कसरी गर्ने भन्ने कुरामा सेन्ट्रल मोमेन्ट डिफरेन्ट डेटामा क्याल्कुलेसन गर्ने मेथडसम्म हामीले योभन्दा प्रिभियस अगाडिको भिडियोमा हामीले क्लियर गरेका छौं, राइट? ओके, आउनुहोस् अब हामी अब अर्को र मोमेन्टतिर जाँदैछौँ। ओके स्टुडेन्ट्स, मैले फेरि तपाईलाई के जानकारी गराएँ भने जस्तो कि मोमेन्टहरु सेन्ट्रल मोमेन्ट सेन्ट्रल मोमेन्टहरु क्याल्कुलेसन गर्दा हामीसँग सेन्ट्रल मोमेन्ट क्याल्कुलेसन गर्ने जुन हामीसँग फर्मुला छ द समेसन x माइनस x बार को पावर r बाइ n यो थियो। यहाँ पहिलो चाहिँ के भन्नुहुन्छ भने यो मीन भन्ने छ तपाईको यो x बार भन्ने x बार को भ्यालुहरु सधैं एक्चुअल आउँदैन, राइट? एक्चुअल मीन हुँदैन। एक्चुअल मीन्स के हुँदैन भन्दा जस्तो कि x बार इक्वल्स टु 12.6 भइदियो भने इट इज नट एक्चुअल, इट हैज फ्र्याक्सनल और डेसिमल भ्यालु, राइट? यसको भ्यालु डेसिमल टाइपमा छ, पोइन्टमा छ हो। यस्तो टाइपको यदि x बार को भ्यालु यसरी आइदियो भने, यस्तो आयो भने हामी अब यो मेथडबाट जब हामीले मोमेन्ट क्याल्कुलेसन गर्न खोज्यौं भने we cannot find the actual मतलब reliable moment। यहीँनिर हो कुरा हामीले बुझ्नुपर्ने कुरा के हो भन्नुहुन्छ भने मीन को भ्यालु एक्चुअल नआएर यसरी डेसिमलमा आयो भने त्यो डेसिमलमा आउँदा पनि हामीले सेन्ट्रल मोमेन्ट निकाल्ने फर्मुला, यही फर्मुला युज गरेर जब सेन्ट्रल मोमेन्ट निकाल्न खोज्छौं त त्यतिबेला के हुन्छ भने हामीलाई नै त्यो समस्या समाधान गर्न सक्दैनौं। हामीले यो डेसिमलले गर्दाखेरि यसको भ्यालु के आइदिन्छ एकदम टेडियस, एकदमै जो हामीले कन्ट्रोलै गर्न नसक्ने खालको भ्यालु आइदिन्छ, राइट? हामी क्याल्कुलेसन गर्नै पाउँदैनौं। त्यसैले स्टुडेन्ट्स त्यो समस्यालाई समाधान गर्नलाई सजिलो तरिकाले हामीले क्याल्कुलेसन गर्न सक्नलाई र मोमेन्ट क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। यो के छ? यदि मीन को भ्यालु एक्चुअल आएन भने इन दैट टाइम वी यूज र मोमेन्ट क्याल्कुलेसन गर्छौं। त के हो त र मोमेन्ट भन्ने कुरा? र मोमेन्ट्स को कुरा भन्दा अघिल्लो क्लासमा गरिसकेका छौं। र मोमेन्ट भनेको टेकन फ्रम एनी आर्बिट्रेरी भ्यालु भनेको अदर देन मीन भन्दा अरु कुनै अन्य कुनै भ्यालु को आधारबाट मोमेन्टहरु क्याल्कुलेसन गरियो भने त्यसलाई हामीले र मोमेन्ट भन्छौं भनेर हामीले योभन्दा प्रिभियस भिडियोमा क्लियर भनेका छौं है। अब त्यसो भए आज हामी के जान्छौं, के गर्छौं भन्दा क्याल्कुलेसन, हाउ क्यान वी क्याल्कुलेट द र मोमेन्ट फ्रम डिफरेन्ट डेटा। हेर्नुस् न, फरक खालका डेटाहरुबाट कसरी र मोमेन्ट क्याल्कुलेसन गर्न सक्छौं, दैट इज द मेन पोइन्ट। क्याल्कुलेसन अफ अब र मोमेन्ट्स कसरी क्याल्कुलेट गर्ने भन्ने कुरा। यसको लागि आउनुहोस् सबभन्दा पहिलो कुरा के गरौँ भने हामीसँग त डिफरेन्ट डेटाहरु छ, इन्डिभिजुअल डेटा हुन्छ, अनि त्यसपछि आएर डिस्क्रिट डेटा हुन्छ, कन्टिन्युअस डेटा हुन्छ। यो 3 टाइप्सको डेटा आउने हो क्वेशन है। त्यो डेटालाई हेरेर त्यो आधारमा र मोमेन्टहरु कसरी क्याल्कुलेट गर्ने। तर यसो भन्दा र मोमेन्ट कतिबेला क्याल्कुलेट गर्ने भन्ने कुरा त क्लियर भयो नि हैन? के गर्यौं भने र मोमेन्टहरु कतिबेला निकाल्छौं भने जतिबेला हाम्रो मीन को भ्यालु एक्चुअल हुँदैन त्यतिबेला हामीले जनरली र मोमेन्ट निकाल्नु पर्ने हुन्छ, राइट? नत्र भने मीन को भ्यालु एक्चुअल नहुँदै पनि हामी सेन्ट्रल मोमेन्ट सिधै निकाल्न खोज्यो भने we cannot succeed, right? यो गर्न हामी सक्दैन। ओके, नाउ फर्स्टमा इन्डिभिजुअल डेटा हेर्नुस् त। अब इन्डिभिजुअल डेटाबाट र मोमेन्टहरु कसरी क्याल्कुलेसन गर्ने भनेको। र मोमेन्टहरु कसरी क्याल्कुलेसन गर्छौं त भन्दा here are the raw moments। This raw moment is denoted by mu r prime equals to summation here this summation
डी स्क्वायर सरी dr by n. नाउ डी भनेर लेख्यौँ है। वेयर कुरा के हो भने एज्युम ए हो, राइट? दिस इज अब हेर्नुहोस् है, r र मोमेन्ट म्यू r प्राइम इक्वल्स टु दिस इज द फर्मुला। नाउ हामीले निकाल्नु पर्ने कुरा के हो त भन्नुहुन्छ भने r इक्वल्स टु हेर्नुहोस् त 0 1 2 3 जति पनि हुँदै गर्ला मोमेन्ट क्याल्कुलेसन गर्नलाई। फेरि पनि अब हेर्नुहोस् त यहाँ यदि हामीले r इक्वल्स टु 0 भयो भने म्यू 0 प्राइम इक्वल्स टु दिस समेसन d को पावर 0 बाइ n, राइट? एन्ड देन d को पावर 0 भनेको त यो त 1 हुने होला, समेसन 1 बाइ n, राइट? समेसन 1 means what? This means के होला? समेसन 1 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 सबै 1 हरूलाई सम गर्ने भनेको नि त। टोटल 1 लाई सम गर्ने भनेको कतिवटा 1 हो? इट इज नट क्लियर। n वटा 1 हो, राइट? जस्तै यो अब्जर्भेसन n भनेको त टोटल नम्बर अफ अब्जर्भेसन हो नि त। टोटल नम्बर अफ अब्जर्भेसन भएपछि टोटल नम्बर अफ अब्जर्भेसन भनेको n भनेको n वटा 1, दैट मीन्स सम अफ n1 है। n वटा 1 लाई सम गर्यो भने आउने भनेको n नै हो, राइट? त्यसैले यहाँनिर हाम्रो n बाइ n हुन्छ, त्यसको 1 हुन्छ। सो यो हामीलाई पर्दैन, हामीलाई यो r इक्वल्स टु 0 राखेर म्यू 0 प्राइम भन्ने मोमेन्ट हामीलाई निकाल्न पर्दैन, राइट? अब हामीलाई चाहिने के हो भने यहाँनिर चारवटा मोमेन्ट, फर्स्ट मोमेन्ट, सेकेन्ड मोमेन्ट, थर्ड मोमेन्ट, फोर्थ मोमेन्ट मेनली, राइट? त्यसो भए अब के गर्छौँ हेर्नुहोस् त, यसरी राख्छौँ। म्यू 1 प्राइम भनेको के हुनु पर्यो भन्दाखेरि समेसन d1 बाइ n। एन्ड नेक्स्ट म्यू 2 प्राइम भनेको समेसन d को स्क्वायर बाइ n। एन्ड नेक्स्ट म्यू 3 प्राइम भनेको समेसन d को क्यूब बाइ n। एन्ड म्यू 4 प्राइम equals to summation d को power 4 by n. Okay, these are the raw moments. यो raw moment निकाल्ने फर्मुला। बट यो सबैलाई यसलाई फर्मुलाको रूपमा नराखेर यसलाई जनरल रूपमा एकैचोटि हामीले बनाउनलाई यो फर्ममा राखिदिएको, यसले सबै कुराहरू जनाउँछ, राइट? ठीक छ? ओके, नाउ d means x minus a। यो त भयो हाम्रो, किनभने raw moment हो। raw moment भनेपछि डिफाइन्ड अथवा यो टेकन फ्रम एज्युम मिन अथवा एज्युम मिन नभएर कुनै आर्बिट्रेरी भ्यालुबाट लिएको हुन्छ। ओके, यसरी हामीले र मोमेन्टहरू क्याल्कुलेसन गर्छौँ इन इन्डिभिजुअल डेटा। गुड स्टुडेन्ट्स, अब आउनुहोस् त्यसो भए नम्बर 2 मा के कुरा गरौँ भने डेटा। ओके, नाउ अब हामीले डिस्क्रिट र कन्टिन्युअस डेटाबाट र मोमेन्टहरू कसरी क्याल्कुलेट गर्ने, यो त बडा इम्पोर्टेन्ट छ। किनभने यो इन्डिभिजुअल डेटा मात्रै भन्दा पनि डिस्क्रिट र कन्टिन्युअस डेटा नै धेरै जस्तो हामीले क्याल्कुलेसन गर्नुपर्ने हो। त्यसैले यसमा हामीले जान्न एकदमै आवश्यक छ। ओके, यो छ। अब हेर्नुहोस् त, अब यसैलाई अलिकति हेर्नुपर्ने। हामी र मोमेन्ट छौँ, र मोमेन्टमा भनेपछि टेकन फ्रम एज्युम मिन अथवा कुनै आर्बिट्रेरी भ्यालु, यो त भएकै छ यहाँ। तर यो इन्डिभिजुअल डेटा भयो। अब हाम्रो के हुन्छ त भन्दाखेरि यसमा डिस्क्रिट र कन्टिन्युअसमा फ्रिक्वेन्सी हुन्छ। फ्रिक्वेन्सी छ भनेपछि याद आउँछ, त्यो त हो नै। बट अब के गरिन्छ भन्दाखेरि डिस्क्रिट र कन्टिन्युअस डेटामा हामी दुईवटा मेथडबाट हामीले बनाउन सक्छौँ, राइट? फर्स्टमा हामी के भन्छौँ भने सर्टकट मेथड अथवा यसलाई गुड, हेर्नुहोस् त, सर्टकट मेथड अथवा एज्युम्ड मिन मेथड। यसमा हाम्रो के होला भने दिस आर द र मोमेन्ट म्यू आर इक्वल्स टु हेर्नुहोस् त समेसन एफ dr by n. Now students, very clear. Mu r prime and the raw moment. Okay, now r the raw moment
म्यू आर प्राइम इक्वल्स टु समेसन एफ डी को पावर आर बाई एन, यो फर्मुला। अब यसलाई यसरी हेर्नुहोस् न, हामीले निकाल्नु पर्ने भनेको हामीसँग चारवटा मोमेन्ट, फर्स्ट र मोमेन्ट, सेकेन्ड र मोमेन्ट, थर्ड र मोमेन्ट र फोर्थ र मोमेन्ट। त्यसको लागि हेर्नुहोस् त, यदि फर्स्ट र मोमेन्ट निकाल्नु पर्यो भने दिस फर्स्ट र मोमेन्ट, यसलाई हामीले युज गर्छौं समेसन एफ डी 1 बाई एन, and second raw moment mu2 prime equals to summation f d square by n, third raw moment equals to summation f d cube by n होला, and same way fourth raw moment के होला भन्दा 4 by n, हाम्रो यो fourth raw moment पनि भयो, राइट? ओके, यो त भयो हाम्रो डिस्क्रिट अथवा कन्टिन्युअस डेटा। डिस्क्रिट छ भने पनि र कन्टिन्युअस डेटा छ भने पनि त्यसबाट हामीले र मोमेन्ट क्याल्कुलेसन गर्नलाई एउटा मेथड, यो मेथड युज गर्न सक्छौं। दैट मीन्स दिस इज कॉल्ड सर्टकट मेथड अथवा एज्युम्ड मीन मेथड, यो युज गर्छौं, राइट? ओके स्टुडेन्ट्स, यो भन्दा पनि अझ म्याक्सिमम हामीले धेरै युज गर्ने मेथड नेक्स्ट मेथड छ। हेर्नुस् त, नेक्स्ट मेथड भनेको के? स्टेप डेभिएसन method. We use now step deviation method. Okay students, here now here step deviation method use गरेर र मोमेन्टहरु क्याल्कुलेसन गर्न सक्छौं। कहाँबाट त भन्दाखेरि डिस्क्रिट डेटा र कन्टिन्युअस डेटाबाट। एकदमै क्लियर हुन्छ है, यहाँनिर हामीलाई यति धेरै छ कि एकदमै झुक्किने सम्भावना, एकदम कन्फ्युजन हुने सम्भावना बढी छ। त्यसैले हामी एकदम क्लियरली हौ सेन्ट्रल मोमेन्ट कसरी क्याल्कुलेसन गर्ने, इन्डिभिजुअल डेटा, डिस्क्रिट डेटा, कन्टिन्युअस डेटाबाट सेम छ। सेन्ट्रल मोमेन्ट क्याल्कुलेसन गर्न गाह्रो छैन, एकदम सिम्पल फर्मुलाहरु छ। अब र मोमेन्ट क्याल्कुलेसन गर्न इन्डिभिजुअल डेटामा एकदमै सिम्पल छ। डिस्क्रिट र कन्टिन्युअस डेटामा त्यहाँ दुईवटा मेथड हुन्छ, एउटा सर्टकट मेथड, अर्को स्टेप डेभिएसन मेथड। अब त्यो मेथड कसरी चुज गर्ने यो कुरा म अहिले भन्छु। त्यसैले अब के गरौँ हामी, स्टेप डेभिएसन मेथडमा अर्थ र मोमेन्ट mu r prime equals to, listen to me here, mu r prime equals to summation f d prime r d dash r by n into s को power r। Okay students, हेर्नुस् त, यो फर्मुला हामीसँग okay this mu r prime, that means raw moment, r the raw moment equals to summation f d prime अथवा ड्यास भन्छ d prime को पावरमा r by n into s को पावरमा r। यो अलिकति गाह्रो छ यहाँ हेर्दाखेरि। where students here, where हेर्नुस् है, d भनेको त x माइनस a हो, यो भइहाल्छ। d भनेको x माइनस a यसको लागि। एन्ड नेक्स्ट अब हेर्नुस् है, d ड्यास भन्दा यहाँ हामीले d ड्यास युज गरेका छौं। d ड्यास भनेको हेर्नुस् न स्टेप डेभिएसन मेथड हो। स्टेप डेभिएसन मेथडमा d ड्यास भन्ने सिम्बल हामीले पहिलेदेखि तपाईको मेजर अफ सेन्ट्रल टेन्डेन्सी देखि यो युज गर्दै आएका छौं। त्यो d ड्यास भनेर के युज गरेका छौं? That means x minus a divided by s। ओके, x र a को डेभिएसन बाट डिफरेन्सलाई s ले डिवाइड गर्यो भने d ड्यास आउँछ भन्ने हामीले युज गरेका छौं। अब हेर्नुस् है, यहाँनिर यो s भन्ने चीज के हो? s भनेको a भनेको त एज्युम मीन भइहाल्यो, एज्युम मीन भयो। s भनेको के हो भन्दाखेरि s भनेको क्लास साइज, जनरली क्लास साइज हो। बट अब एउटा कुरा हेर्नुस्, यहाँ डिस्क्रिट डेटाको लागि पनि हो यो। त डिस्क्रिट डेटामा क्लास साइज त हुँदैन, फेरि त्यो त क्लासै हुन्न डिस्क्रिट डेटामा। त्यतिबेला s भनेको के हुन्छ त भन्दाखेरि कमन फ्याक्टर। डिस्क्रिट डेटामा त्यहाँ भएको सबै भ्यालुलाई डिभाइड गर्ने हाईएस्ट कमन भ्यालुलाई हामी कमन फ्याक्टर भन्छौं। s भनेको कमन फ्याक्टर हो। यो मात्रै होइन, जस्तो डेटा कन्टिन्युअस छ ठिकै छ, तर कन्टिन्युअस डेटामा पनि क्लास साइज सेम नहुन सक्छ। क्लास साइज सेम नभएपछि एज के लिने, त्यो समस्या हुन्छ। त्यतिबेला हामी के गर्छौं त भन्दाखेरि त्यहाँ पनि कमन फ्याक्टर नै लिन्छौं।
त्यो कन्टिन्युअस डेटाको मिड भ्यालु निकालेर त्यो मिड भ्यालुको कमन पोइन्ट अथवा हाइएस्ट डिभिजन डिभाइड गर्ने नम्बरलाई हामीले लिने गर्छौँ। ओके स्टुडेन्ट्स, यो भयो हाम्रो फर्मुला। अब हेर्नुहोस् है, यहाँनिर यस्तो छ, यो भनेको हामीले त मोमेन्ट त 4वटा मोमेन्ट निकाल्ने हो। हेर्नुहोस् त, हामीसँग फर्मुला यस्तो छ, म्यु आर प्राइम इक्वल्स टु समेसन एफ डी प्राइम आर बाई एन इन्टु एस को पावर आर। भनेपछि अब हामीले के गर्छौँ भनौँ, फर्स्ट मोमेन्ट निकाल्नु पर्यो भने, फर्स्ट र मोमेन्ट निकाल्नु पर्यो भने हामी के गर्छौँ भन्दाखेरि आर को ठाउँमा ए म्यु 1 प्राइम फर्स्ट र मोमेन्ट इक्वल्स टु हाम्रो फर्मुला हुने भयो समेसन एफ डी प्राइम बाई एन इन्टु एस मात्रै, किनभने आर इक्वल्स टु 1 लिएको, त्यसैले एस मात्रै हुने भयो। यदि अब सेकेन्ड र मोमेन्ट निकाल्नु पर्यो भने म्यु 2 प्राइम इक्वल्स टु समेसन एफ डी ड्याश को स्क्वायर, हेर्नुहोस् है, डी ड्याश को स्क्वायर डिभाइडेड बाई एन इन्टु ए, ल हेर्नुहोस् एस स्क्वायर। इट मिन्स एकदम सिम्पल कुरा छ, यहाँ आर को भ्यालु जति आउँछ डी ड्याश को पावरमा पनि त्यति हुन्छ, एस को पावरमा पनि त्यति हुन्छ। त्यही भएर त हामीले यो फर्मुलालाई यसरी हामीले लेखेको हो। अब नेक्स्ट यसै गरेर थर्ड र मोमेन्ट निकाल्नु पर्यो भने समेसन एफ डी ड्याश को पावर 3 बाई एन इन्टु एस को टी। नेक्स्ट अब यदि तपाईले यहाँ फोर्थ र मोमेन्ट क्याल्कुलेसन गर्नु पर्यो भने समेसन एफ डी ड्याश को पावर 4 डिभाइडेड बाई एन इन्टु एस को पावर 4, यो फोर्थ र मोमेन्ट भयो। ओके हेर्नुहोस् न, अब यसरी हामीलाई सेन्ट्रल, मैले अघि नै भने सेन्ट्रल मोमेन्ट निकाल्न कुनै समस्या छैन, त्यहाँ पार्टिकुलर फिक्स फर्मुला छ, सक्यो। अब र मोमेन्ट क्याल्कुलेसन गर्नलाई र मोमेन्टमा पनि यदि इन्डिभिजुअल डेटा छ भने यसमा कुनै विवादै रहेन, यो फर्मुला युज गर्छौँ, र मोमेन्ट्सहरू निकाल्छौँ, कोही समस्या छैन। बट अब समस्या यहाँनिर हो स्टुडेन्ट्स, अब डिस्क्रिट डेटा र कन्टिन्युअस डेटा छ भने त्यो डिस्क्रिट र कन्टिन्युअस डेटाबाट र मोमेन्ट क्याल्कुलेसन गर्दा अब समस्या हुन्छ, कन्फ्युजन हुन्छ। अनि कुन फर्मुला युज गरौँ मैले भन्ने हुन्छ। हेर्नुहोस् त, यो फर्मुला युज गर्ने कि दिस सर्टकट मेथड, अनि यो फर्मुला युज गर्ने हो कि हेर्नुहोस् त यो स्टेप डेभिएसन मेथड, अनि यहाँनिर समस्या हुन्छ। अनि त्यसबेला कुन फर्मुला युज गर्ने, के गर्ने भन्ने कन्फ्युजन हुन सक्छ। डोन्ट कन्फ्युज, यसलाई हामीले कति पनि कन्फ्युज नहौँ। के गरौँ भने हेर्नुहोस् है, एकदमै मैले भन्छु एकदमै स्मल साइजको डेटा छ भने यो युज गर्न सक्छौँ, बट नत्र भने जनरली हामीले युज गर्ने भनेको स्टेप डेभिएसन मेथड हो। एउटा कुरा ध्यान दिउँ, हाम्रो यो सर्टकट मेथड त्यति धेरै युज हुँदैन, किनभने यो मिडियम टाइपको, किन पहिला पनि हाम्रो मेजर अफ सेन्ट्रल टेन्डेन्सीमा अनि अरू कुरामा के छ भने यो सर्टकट मेथड भनेको न त धेरै स्मल साइजको डेटा न त धेरै लार्ज साइजको डेटा, बिचको टाइपको डेटालाई युज गर्ने फर्मुला हो, जसले त्यहाँनिर एप्रोप्रिएट हुन्छ। भनेपछि अब यहाँनिर के छ भने यो स्टेप डेभिएसन मेथडको काम जुन छ नि, यो डी ड्याशले डेटालाई एकदमै सानो बनाइदिन्छ र त्यसलाई सिम्प्लिफाई गर्न हामीलाई एकदमै इजी हुन्छ। यसले गर्दा हाम्रो स्टेप डेभिएसन मेथड म्याक्सिमम युज हुन्छ। त्यसैले म त के भन्छु भने हामीले कति पनि यसलाई कन्फ्युजन नभइकन हामी यदि कन्टिन्युअस डेटाबाट जनरली अनि डिस्क्रिट डेटाबाट हामीले र मोमेन्ट क्याल्कुलेसन गर्नु छ भने स्टेप डेभिएसन मेथड नै युज गर्दा बेटर हुन्छ, किनभने यसले हाम्रो क्याल्कुलेसनलाई स्मल बनाउँछ, इजी बनाइदिन्छ। यो कुरा ख्याल गरौँ। मतलब यसबाट नहुने भनेको होइन, यसबाट पनि हुन्छ, तर चाहिँ अलिकति यसले ह्यारी अलिकति ठुलो खालको क्याल्कुलेसन बनाइदिन्छ, यो कुरामा ख्याल गरौँ है। अब त्यसपछि ओके स्टुडेन्ट्स, अब हामीले सेन्ट्रल मोमेन्ट क्याल्कुलेसन गर्न पनि जानिसक्यौँ, क्लियर भयो। अनि र मोमेन्ट क्याल्कुलेसन गर्न पनि जान्यौँ, बट क्याल्कुलेसन गरेका छैनौँ। थ्योरिटिकली यसरी क्याल्कुलेसन गर्ने भन्ने कुरामा हामी क्लियर भयौँ, राइट। अब के छ भने कुरो जस्तो कि अब सेन्ट्रल मोमेन्ट र मोमेन्ट कसरी जाने भन्ने कुरा हामीलाई आखिर वास्तवमा चाहिने भनेको सेन्ट्रल मोमेन्ट हो, किनभने हामी कोएफिसिएन्ट अफ स्क्युनेस क्याल्कुलेट गर्दैछौँ। हाम्रो टार्गेट भनेको त्यहाँ हो, मोमेन्ट मात्रै क्याल्कुलेसन गरेर हुनेवाला छैन। मोमेन्ट क्याल्कुलेसन गरेर मोमेन्टबाट कोएफिसिएन्ट अफ स्क्युनेस,
coefficient of kurtosis हामीले क्याल्कुलेसन गर्नुपर्ने कुरा त्यो हामी पुग्नुपर्ने ठाउँ त्यहाँ छ। त्यसैले जस्तो अहिले हामीले त के अरे र मोमेन्ट र सेन्ट्रल मोमेन्ट क्याल्कुलेसन गर्न मात्रै सिकेको। कुरा के छ भने स्टुडेन्ट्स, जस्तै कोएफिसिएन्ट अफ स्क्युनेस र कोएफिसिएन्ट अफ कुर्टोसिस क्याल्कुलेसन गर्नलाई त्यो निकाल्नको लागि हामीलाई र मोमेन्ट चाहिदैन, सेन्ट्रल मोमेन्ट मात्रै चाहिन्छ। स्क्युनेस निकाल्न पनि सेन्ट्रल मोमेन्ट चाहिन्छ, अनि कुर्टोसिस क्याल्कुलेसन गर्नु पर्यो भने पनि त्यहाँ पनि सेन्ट्रल मोमेन्ट नै चाहिन्छ। यो पछि आउँछ हामीलाई। त त्यसो भए र मोमेन्ट किन निकाल्यौँ त हामीले भन्दाखेरि र मोमेन्ट मैले अघि पनि भने सेन्ट्रल मोमेन्ट निकाल्दै गर्दा त्यहाँनिर मिनको भ्यालु यदि फ्र्याक्सनल छ भने, एक्ज्याक्ट छैन भने, एक्चुअल मिन भ्यालु एक्चुअल छैन भने त्यति बेला सेन्ट्रल मोमेन्ट डाइरेक्ट क्याल्कुलेसन गर्न सकिँदैन। त्यसैले सेन्ट्रल मोमेन्ट निकाल्नको लागि र मोमेन्ट क्याल्कुलेसन गर्नुपर्छ। त्यसैले फर्स्टमा हामी र मोमेन्ट क्याल्कुलेसन गर्छौँ, तर वास्तवमा हामीलाई चाहिन्छ के फेरि सेन्ट्रल मोमेन्ट नै चाहिन्छ। त्यसो भए स्टुडेन्ट्स अब के हो त भन्दाखेरि र मोमेन्ट क्याल्कुलेसन गरेर त्यो र मोमेन्टलाई फेरि सेन्ट्रलमा कन्भर्ट गर्नुपर्छ, सेन्ट्रल बनाउनु पर्यो। हेर्नुहोस् त, र भनेको कच्चा मोमेन्ट, त्यो कच्चालाई फेरि सेन्ट्रल मोमेन्ट बनाउनु पर्यो। त्यसो भए हामीले के हेरौँ भने अब दुईटा बीचको रिलेसन छ, सेन्ट्रल मोमेन्ट र मोमेन्ट बीचको केही रिलेसन छ। त्यो रिलेसन हामीले याद गर्नुपर्छ। अनि त्यसपछि त्यति गरेपछि हामीले के हुन्छ भने र मोमेन्टलाई सेन्ट्रल मोमेन्ट कन्भर्ट गर्न सक्छौँ, राइट? ल त्यसै आउनुहोस्, केही रिलेसनहरू हामीसँग छ। त्यो रिलेसन सेन्ट्रल मोमेन्ट एन्ड र मोमेन्ट। ओके स्टुडेन्ट्स, नाउ मैले के भने हामीलाई अल्टिमेटली चाहिने भनेको सेन्ट्रल मोमेन्ट्सहरू, राइट? किनभने स्क्युनेस निकाल्नलाई पनि सेन्ट्रल मोमेन्ट नै चाहिन्छ, कुर्टोसिस निकाल्नलाई पनि सेन्ट्रल मोमेन्ट चाहिन्छ। यो कुरा ख्याल गरौँ, म त्यो पछिल्लो भिडियोमा म ल्याउने छु तिनी कुराहरू, राइट? मैले पछिको कुरा भनिदिएको मात्रै। त सेन्ट्रल मोमेन्ट नै चाहिन्छ अल्टिमेटली भने अब हामी त कुनै बेला यहाँ त क्याल्कुलेसन गर्दाखेरि र मोमेन्ट पनि क्याल्कुलेसन गर्ने भयो। त्यो कति बेला किन र मोमेन्ट क्याल्कुलेसन गर्छौँ त भन्दाखेरि मैले अघि नै भने यदि x बार बराबर मिन बराबर एक्चुअल भ्यालु आएन भने, राइट? एक्चुअल भ्यालु आएन भने त्यति बेला डाइरेक्टली सेन्ट्रल मोमेन्ट क्याल्कुलेसन गर्न सक्दैनौँ। यो कुरा एकदमै मैले बारम्बार एकदमै रिपिट गरेँ है, एकदमै रिपिट गरेँ। यो कुरालाई एकदम सम्झौँ, एकदमै इम्पोर्टेन्ट छ यो कुरा। नत्र भने यही कारणले यही कुरा कन्फ्युज भएर हाम्रो धेरै जसो विद्यार्थीहरू के गर्छ भने इक्जाममा पनि अथवा कहिले पनि यो क्वेसन बनाउँदै कति बेला र मोमेन्ट निकाल्ने हो, कति बेला सेन्ट्रल मोमेन्ट निकाल्ने हो, त्यो क्लियर नभएर बीचमै लथालिङ भएको हुन्छ। त्यसैले यु हेभ टु क्लियर, यो क्लियर नभयो भने हामीलाई चाहिन्छ सेन्ट्रल मोमेन्ट। तर सेन्ट्रल मोमेन्ट अल्टिमेटली चाहिने भएपछि बीचमा र मोमेन्ट पनि निकाल्छौँ। त्यो किन निकाल्छौँ भन्दाखेरि यदि मिनको भ्यालु एक्चुअल छैन भने त्यति बेला र मोमेन्ट क्याल्कुलेसन गरेर र मोमेन्ट क्याल्कुलेसन गर्छौँ। त चाहिन्छ फेरि सेन्ट्रल मोमेन्ट। यसको मतलब त्यो र मोमेन्टलाई फेरि सेन्ट्रल बनाउनु पर्यो। सो त्यसैले वी हेभ सम रिलेसन बिट्विन सेन्ट्रल मोमेन्ट एन्ड र मोमेन्ट। भेरी क्लियरली भनेको मतलब र मोमेन्टलाई सेन्ट्रल मोमेन्ट बनाउने हामीसँग रिलेसन छ। द्याट मिन्स कन्भर्ट गर्छौँ, र मोमेन्टलाई सेन्ट्रल मोमेन्टमा कन्भर्ट गर्नलाई हामीसँग केही रिलेसन छ। एकदम हेर्नुहोस् त, यहाँनिर टेक्निकल कुरा छ। यहाँनिर यसलाई के याद गर्नुपर्छ, हेर्नुहोस् त, दिस सेन्ट्रल मोमेन्ट, फर्स्ट सेन्ट्रल मोमेन्ट, सेकेन्ड सेन्ट्रल मोमेन्ट, थर्ड सेन्ट्रल मोमेन्ट, फोर्थ सेन्ट्रल मोमेन्ट, राइट? हामी अघि नै भने फर्स्ट सेन्ट्रल मोमेन्ट जहिले पनि 0 हुन्छ। द्याट मिन्स किन 0 हुन्छ भनेको यसो भएको μ1 प्राइम माइनस μ1 प्राइम दिस इक्वल्स टु 0, यसरी 0 हुन्छ। त्यसैले यसलाई हामीले नलेखे पनि हुन्छ, केही पनि दिस इक्वल्स टु 0 हुन्छ भनेर हामीले क्लियरली भन्दा हुन्छ। दिस फर्स्ट सेन्ट्रल मोमेन्ट अलवेज 0, μ1 इक्वल्स टु 0। अब हेर्नुहोस् सेकेन्ड सेन्ट्रल मोमेन्ट, सेकेन्ड सेन्ट्रल मोमेन्ट निकाल्नलाई हामीसँग के छ भने μ2 प्राइम, द्याट मिन्स र मोमेन्ट। सेकेन्ड र मोमेन्टबाट फर्स्ट र मोमेन्टको स्क्वायर माइनस गरिदियो भने सेकेन्ड सेन्ट्रल मोमेन्ट आउँछ। त्यसपछि थर्ड सेन्ट्रल मोमेन्टको लागि हेर्नुहोस् त, μ3 प्राइम माइनस 3 μ2 प्राइम μ1 प्राइम प्लस 2 μ1 प्राइमको के
त्यसै गरेर μ4 प्राइम के फोर्थ सेन्ट्रल मोमेन्ट इक्वल्स टु दिस रिलेसन। तर हेर्नुहोस् है स्टुडेन्ट्स, यहाँनिर यो रिलेसन याद गर्न तपाईँहरूलाई अलिकति गाह्रो हुन सक्छ। त्यसैले के गर्नुहोस् भने एकदम यहाँनिर सेन्स यसको लागि कुरा छैन हामीलाई। फर्स्टको लागि अटोमेटिकली μ1 इक्वल्स टु 0 भइहाल्यो। अरू ठाउँमा हेर्नुहोस् साइनहरू यहाँबाट युज भएको साइनहरू कसरी लिनुहोस् भने प्लस माइनस यसरी अल्टरनेटिभ साइन लिनुहोस्। जहिले पनि फर्स्टमा प्लस छ है, प्लस माइनस प्लस एन्ड नेक्स्ट हियर प्लस माइनस साइनको कुरा क्लियर भयो है। त्यसपछि नेक्स्ट अर्को हेर्नुहोस् है, यहाँनिर के गर्नुहोस् भने यहाँ जस्तो कि फर्स्टमा μ1 इक्वल्स टु μ1 प्राइम माइनस μ1 छ। अब सेकेन्ड μ2 निकाल्नलाई μ1 प्राइमले मल्टिप्लाई गरिदिनु। यहाँ μ1 प्राइमले मल्टिप्लाई गरिदियो भने स्क्वायर भयो, यसैमा मल्टिप्लाई गरिदियो भने स्क्वायर भयो। त्यसपछि अब थर्डको लागि एउटा रुल जस्तै μ1 फर्स्ट सेन्ट्रल मोमेन्ट μ1 निकाल्दा μ1 प्राइमबाट सुरु गर्ने, सेकेन्ड सेन्ट्रल मोमेन्ट निकाल्दा μ2 प्राइम, थर्ड सेन्ट्रल गर्दा μ3 प्राइम, फोर्थ सेन्ट्रल गर्दा μ4 प्राइम। यो अर्को रुल भयो। मतलब जति जुन मोमेन्ट निकाल्ने हो त्यसैको र मोमेन्टबाट स्टार्ट गर्ने एउटा, अनि साइनहरू अल्टरनेटिभली राख्ने अर्को। यसरी सम्झिनु भने एकदम सजिलो हुन्छ। नेक्स्ट अर्को भनेको अब हेर्नुहोस् है, प्रत्येकमा μ1 प्राइम मल्टिप्लाई गर्दै जाने। यहाँ μ1 प्राइम मल्टिप्लाई गर्यो μ1 प्राइम स्क्वायर भयो, बाँकी अगाडि ठिक छ। त्यसपछि सेकेन्डमा यहाँ हामीसँग के हुन्छ भने जस्तै μ2 प्राइम μ1 प्राइम हुन्छ, यहाँ μ3 प्राइम μ2 प्राइम मु1 प्राइम एक एक घट्दै गएको हुन्छ। जस्ट लाइक हियर जस्तो भएको के हो भने हाम्रो रिलेसन यहाँनिर μ2 भनेको μ2 प्राइम माइनस μ1 प्राइम यो हो। अब μ2 प्राइम गर्नलाई यहाँनिर यसलाई मल्टिप्लाई गरिदिएको μ1 प्राइम भनेको स्क्वायर भयो, त्यसैले यो हामीलाई स्क्वायर लेखिदिएको। जस्तो यो ट्रिक मात्रै यो सम्झिने, यो कुनै म्याथमेटिकली रुल्स होइन है, यो कुरा ख्याल गरौँ है। यो ट्रिक हो, हामीले सम्झिने ट्रिक चाहिँ जुन मोमेन्ट स्टार्ट के निकाल्नु छ त्यहीबाट सुरु गर्ने एउटा, अनि साइनहरू अपोजिट हुन्छ, प्लस माइनस हुन्छ अर्को। अब त्यसपछि यसलाई यहाँनिर प्रत्येक स्टेपमा μ1 प्राइमले मल्टिप्लाई गर्दै जान्छौँ है। यहाँ मल्टिप्लाई गरे स्क्वायर भयो। अब यसमा के थियो भन्दाखेरि 3 μ2 प्राइम थियो इन्टु μ1 प्राइम, एउटाले मल्टिप्लाई गर्यो, अनि त्यसपछि इन्टु यहाँ एउटाले मल्टिप्लाई गरे, यहाँ दुईटाले मल्टिप्लाई गर्दा एउटा यही थियो, दुईटाले मल्टिप्लाई गर्दा μ1 प्राइमको किप भयो। त्यसै गरेर यहाँ आउनुहोस्। अब यहाँनिर μ4 प्राइम यो भइहाल्यो, अनि μ3 प्राइम μ1 प्राइम एउटाले मल्टिप्लाई गर्यो, अनि यहाँ दुईटाले मल्टिप्लाई गर्यो त्यसैले स्क्वायर भयो। यहाँ तीनवटाले मल्टिप्लाई गर्यो μ1 प्राइमको किपले, μ1 प्राइम को स्क्वायरले यहाँ μ1 प्राइमको किपले मल्टिप्लाई गर्दा यस्तो भयो राइट। अब त्यसपछि स्टुडेन्ट्स अब के गरौँ भने अर्को कुरा, यहाँ यसमा नम्बर छैन, यसलाई हेर्यौँ भने हामीले कसरी हेरौँ भने 1 3 2 भएर जान्छ, अनि नेक्स्ट लास्टमा 1 4 6 3 भएर। यति कुरा याद गर्नु पर्यो। 1 3 2 यहाँ 1 छ, त्यसपछि 3, त्यसपछि 2, 1 4 6 3 1 4 6 3 जस्ट सम्झिने तरिका मात्रै, नत्र भने होइन भने यो कुरा हामीले याद गर्नुपर्ने हुन्छ। दिस इज मोस्ट इम्पोर्टेन्ट थिङ्स भनेको र मोमेन्टलाई सेन्ट्रल मोमेन्टमा क्याल्कुलेसन गर्ने यो मेथड हो राइट। अब नेक्स्ट अब लास्ट वान एउटा नोट भनेर भनिदिउँ। नोटमा हामी अब यो अर्को फर्मुला बनाउँदैछौँ। हेर्नुहोस् त, बार इक्वल्स टु x बार इक्वल्स टु a प्लस फर्स्ट र मोमेन्ट। हेर्नुहोस् त एउटा नयाँ फर्मुला भयो। हामी जहिले पनि अर्थमेटिक मिन निकाल्ने समेसन x बाई n अथवा समेसन f(x बाई n) भन्दै भने अब मोमेन्ट युज गरेर र मोमेन्ट युज गरेर पनि हाम्रो अर्थमेटिक मिन आउँछ। त्यो भनेको x बार इक्वल्स टु a एज्युम मिनमा फर्स्ट र मोमेन्ट हामीले प्लस एड गरिदियो भने त्यो भनेको हाम्रो अर्थमेटिक मिन हुनेछ राइट। यो हाम्रो र मोमेन्ट भयो। डियर स्टुडेन्ट्स एकदमै क्लियरली तपाईहरुले ध्यान दिनु होला। यो र मोमेन्ट क्याल्कुलेसन गर्ने र मोमेन्टलाई सेन्ट्रल मोमेन्टमा कन्भर्ट गर्ने, दैट इज द इम्पोर्टेन्ट कुरा है। यो छ। अब त्यसपछि यो क्लियर हुनुभयो भने बल्ल अब हामी नेक्स्ट भिडियो भोलिदेखि हामी र मोमेन्ट कसरी क्याल्कुलेसन गर्ने एप्लिकेसन हामीले एक्जाम प्रब्लम सहित बनाउँछौँ र त्यसपछि मोमेन्टहरु क्याल्कुलेसन गरिसकेपछि स्क्युनेस मोमेन्ट मेथडबाट स्क्युनेस क्याल्कुलेसन गर्ने कुरामा हामी नेक्स्ट भिडियोमा आउनेछौँ। तपाईहरु हामीसँगै रहनु होला। हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला। च्यानलमा भएका हाम्रो भिडियोहरुलाई हेर्नुभयो भने
लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनु होला। ओके, थ्याङ्क यू।